सत्तरीस साल में कांतिपुर मीडिया ग्रुप का प्रबंध निर्देशक कैलाश सूर्य र म बीच जग्गा कारोबार भएको तथ्य यहाँहरुको जानकारी में आई सकेको छ भन्ने विश्वास राख्दछु। जग्गा कारोबार भएको केही समय लगतै सुमार्गीले अप्ठ्यारोमा पारेर सस्तोमा जग्गा हत्यायो भन्ने हिँडेका उनी अहिले उक्त जग्गा फिर्ता लिन जुनसुकै हदसम्म अपराध गर्न उद्यत भएको उनका क्रियाकलापबाट देखिन्छ। जग्गा कारोबारको एक वर्षपछि मेरा विरुद्ध उनले गाली बेजेटी सुरु गरेको जग जाहेर नै छ। उदाहरणको लागि 26 असोज 2071 कान्तिपुर ग्रुप अन्तर्गतको नेपाल साप्ताहिकमा मेरा बारेमा छानबिन मेरो बारेमा छापिएको पहिलो प्रलापको दृष्टान्त हो, जहाँ मैले भित्त्याएको ऋण लगानी जफत हुने अवस्थामा पुगेको भनी लेखिएको छ। उक्त पत्रिकामा छापिएको सामग्री निराधार थियो, मलाई बदनाम गर्ने एकमात्र उद्देश्यले निर्देशित थियो। म सिरोयाजीलाई भन्न चाहन्छु, उक्त जग्गाको खरिद बिक्री राज्य खुसीमै भएको थियो, राज्यको प्रचलित कानुन बमोजिम नै थियो। दोस्रो कुरा, मैले तपाईँलाई अप्ठ्यारोमा पारेर जग्गा खरिद गरेको होइन, तपाईँको अनुनय विनय स्वीकारेको मात्र हुँ। त्यतिखेर तपाईँको परिस्थिति नै अप्ठ्यारो थियो, मैले उक्त जग्गा खरिद नगरिएको खण्डमा तपाईँ ब्याङ्कको ऋण मात्र होइन तपाईँको पार्टनरको ऋण सहित तिर्न नसकेर तपाईँ जेल जानुपर्ने परिस्थिति व्याख्या गर्नुभएको थियो। त्यस्तो अप्ठ्यारो परिस्थितिमा साथी भनेर लगाएको गुणलाई बिर्सेर पुरानै मान मूल्यमा जग्गा फिर्ता लागि तपाईँले कुकृत्यको हद नाम बोलाएको छ। अहिले सञ्चार माध्यम जस्तो साधनलाई बदनामीको हतियार बनाउँदै निन्दनीय काम गरिरहनु भएको छ। यो ब्ल्याकमेलिङ नै हो, यो कान्तिपुर र कैलाश श्रेयाको ब्ल्याकमेलिङ नै हो, यो कान्तिपुर र कैलाश श्रेयाको ब्ल्याकमेलिङ नै हो। फेरि एकचोटि भन्छु, यस्ता ब्ल्याकमेलहरूलाई नङ्ग्याउन भएन भने तपाईँहरू जस्तो स्वाभिमानी पत्रकारलाई पनि असजिलो बनाउँदै जान्छन् कि भन्ने चिन्ताले यो पत्रकार सम्मेलनमा उद्घोष गर्न लगेको छु, किनभने कान्तिपुरको यो ब्ल्याकमेलिङ नै हो, यो ब्ल्याकमेलिङ नै हो। यसबारे मैले जिल्ला प्रशासन कार्यालयमा निवेदन दिइसकेको छु भने सम्मानित काठमाडौँ जिल्ला अदालतमा 25 करोड रुपियाँको क्षतिपूर्ति दाबीसहित मुद्दा दायर गरेको छु। मेरो बारेमा पटक पटक सामग्री प्रकाशन प्रसारण गर्दा समेत मसँग एक पटक पनि प्रतिक्रिया लिने चेष्टा गरिएन, जुन विषय सामान्य पत्रकारिताको सामान्य सिद्धान्त विपरीत छ। यसमा कान्तिपुरले जे गरे पनि हुन्छ भन्ने घमण्ड दम्भ्य नै प्रतिबिम्बित भएको अनेक अनेक कोणबाट देखिन्छ। मैले पठाएको खण्डनलाई समेत उक्त अखबारमा अपाङ्ग पारी छापिएको छ। त्यसबाट सिरोयाको कपटपूर्ण उद्देश्य पूर्तिका लागि त्यसका प्रधान सम्पादक समेत किसिम किसिमले प्रयोग भएको सर्लङ्गै देखिन्छ। नेपालको संविधानले व्यक्तिको सम्पत्तिको हकलाई सुनिश्चित गर्दै कुनै पनि व्यक्तिको जीव आवास सम्पत्ति लिखत तथ्याङ्क पत्राचार तथा चरित्र सम्बन्धी विषयको गोपनीयता अनधिकृत हुने गरी सुनिश्चित गरिएको छ। मेरा व्यक्तिगत जीवन र कारोबार विरुद्ध झुटा लाञ्छना लगाई कपोकल्पित रूपमा प्रशासन तथा प्रकाशन तथा प्रसारण गरी मेरो संविधान प्रदत्त मौलिक हकमा समेत आघात पुर्याउने कुचेष्टा गरेको पटक पटक पाइन्छ। सरकारी प्रक्रियामा रहेको मेरो वैदेशिक ऋण तथा लगानी सम्बन्धी विषयलाई शङ्का आशंका सम्भावना हुन सक्ने जस्ता शब्दको सहारामा नेपाल साप्ताहिक, कान्तिपुर नेपाली दैनिक, द काठमाडौँ पोस्ट, अङ्ग्रेजी दैनिक कान्तिपुर टिभी, रेडियो लगायतका बुलेटिनहरूमा दर्जनौँ पटक द काठमाडौँ पोस्ट सदस्य रहेको एसिया न्युज नेटवर्कको वेबसाइटमा समेत शीर्षक परिवर्तन गरी भ्रम छर्ने गरेको देखिएको छ। एसिया न्युज नेटवर्क त्यस्तो संस्था हो जसले लगानीकर्ताहरूलाई एसिया क्षेत्रमा लगानीको अवसर र सम्भावनाबारे जानकारी दिने उद्देश्य राख्दछ। कान्तिपुर मिडिया ग्रुपले आफू सदस्य रहेको त्यस्तो संस्थालाई समेत गुमराहमा राखेको छ। मेरो व्यवसायिक फर्म मार्फत नेपालमा लगानी गर्न
इच्छुक अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई समेत निरन्तर रूपमा निरुत्साहित गर्नको लागि भ्रामक समाचार प्रसारित गरिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको जुन गुप्य अनुसन्धान प्रतिवेदनको हवाला दिँदै कान्तिपुरले दिएको समाचारप्रति मेरो गम्भीर शङ्का छ र मेरो आशंका छ। अवैध धन, कालो धन, कालो धन्दा, कालो धन जस्ता शब्दको सहारामा राष्ट्र सेवक कर्मचारीहरू समेतलाई अपवाह मार्फत दबाव पैदा गर्ने उनको नियत देखिन्छ। विदेशबाट ल्याउने त्यस्तो लगानी आतंककारी क्रियाकलापमा प्रयोग हुन सक्ने भन्ने जस्ता निराधार टिप्पणी सम्प्रेषण गर्ने प्रकाशक सम्पादकलाई म प्रश्न गर्न चाहन्छु के सिमेन्ट कम्पनी, हाइड्रो पावर, दूरसञ्चार, होटल आदि इन्डस्ट्री जसलाई मैले 2013 डिसेम्बर 22 दिन बोलेका कुराहरू लगानी ल्याउँदैछु र ल्याएका कुराहरू भनेको थिएँ कि ती आतङ्कवादी क्रियाकलापहरू अन्तर्गत पर्दछन् वा नेपालमा ठुलो परिमाणमा रोजगारी सृजना गर्नु आतङ्कवादी क्रियाकलाप हो या आतङ्ककारी क्रियाकलाप हो। निज कैलाश सिरोयाले आफ्नो सञ्चार माध्यमको दुरुपयोग गरेर मेरो सामाजिक प्रतिष्ठामा गम्भीर आघात पुर्याएका छन्। नियोजित रूपमा गरिएको यस्तो प्रहारबाट मेरो सम्झौता भइसकेको वैदेशिक ऋण लगानी प्रभावित हुन सक्ने र थप लगानी समेत प्रतिकूल असर पर्न सक्ने देखिन्छ। मेरो आयोजनाहरूमा पर्याप्त लगानी नपुगेर पूर्णता नपाउने वा उत्पादनमा ह्रास हुने अवस्था आएको छ। सरकारी निकायहरूमा नकारात्मक सन्देश प्रभाव भएर मेरो काम कारबाही प्रभावित हुन सक्ने अवस्था समेत सिर्जना भएको छ। कान्तिपुर मिडिया ग्रुपको निरन्तरताको वर्णियतपूर्ण सामग्री बारे मैले मौनता भङ्ग गरेपछि निज कैलाश सूर्या अनेकन संस्थाहरूलाई गुमराहमा पारेर ती संस्थाहरूलाई आफ्नो सुरक्षा कवचको रूपमा प्रयोग गराउन उद्धित देखिएको छ। त्यस क्रममा कान्तिपुर ब्ल्याकमेलिङ प्रकरण अदालतमा पुगेपछि नेपाल मिडिया सोसाइटीले जारी गरेको विज्ञप्तिप्रति पनि मेरो थोरै ध्यान आकर्षण भएको छ। यो ब्ल्याकमेलिङ प्रकरणमा निज सिरोया नेपाल मिडिया सोसाइटीका सदस्यहरूलाई भ्रममा पार्न एक हदसम्म सफल भएको देखिन्छ। एक सञ्चार उद्यमीको नाताले म नेपाल मिडिया सोसाइटी सामु जिज्ञासा राख्न चाहन्छु। एउटा सञ्चार माध्यमको दुरुपयोग गरेर कुनै सञ्चार उद्यमी ब्ल्याकमेलिङ गर्ने तहसम्म झर्छ भने मिडिया सोसाइटीले त्यसको जिम्मा लिन कसरी मिल्छ? के सोसाइटीको कुनै एक सदस्यले निजी जीवनमा गर्ने आपराधिक कार्यको जिम्मा लिनु विवेकसम्मत हुन्छ? म यो ब्ल्याकमेलिङ प्रकरणबारे गम्भीरताका साथ सोच्न मिडिया सोसाइटीलाई पुनः एकपटक सविनय अनुरोध गर्न चाहन्छु। कान्तिपुरको वर्णियत 10 पुस 2014 प्रकाशित सम्पादकीयमा स्पष्ट जनाइएको छ। उक्त रकमका बारेमा कान्तिपुर लेख्छ, 3 वर्षसम्म पनि निष्कर्षमा पुग्न नसक्नु कतै सुमार्गीलाई सफाई दिने प्रपञ्च त होइन। उक्त सम्पादकीयमा कान्तिपुरले आपराधिक करार गरेपछि भइहाल्यो नि, किनभने यो त कान्तिपुर न हो, किन उनलाई कारवाही नगर्ने भन्ने दुराशय झल्कन्छ। 2 साता यता कान्तिपुरले आफ्ना सम्पूर्ण समाचारमध्ये सबैभन्दा धेरै शब्द मेरो विरुद्ध खर्च गर्नु ले पनि कान्तिपुर निजका निजयाको वर्णियतलाई प्रष्ट भएको छ। नेपालमा अहिले प्रचलित तर खासै चर्चामा नआएको आर्थिक परावर्ती शब्द छ गोल्डेन सेयर। यो त्यस्तो सुनौलो सेयर हो जुन कुनै पनि ठुलो व्यवसाय सञ्चालन गर्दा मिडिया प्रोटेक्सनको लागि कान्तिपुरलाई नजरमा टक्राउनै पर्छ। सिरोयालाई केही प्रतिशत नजराना दिनै पर्छ। निज सिरोयाले मसँग सेयरको सट्टा पुरानै मूलमा जग्गा फिर्ता मागेका न हुन्, के अपराध गरेका हुन् न? गल्ती त मैले पो गरेँ किनभने प्रतिकार गरिदिन। निश्चयको खोप भजनमा परेका कतिपय व्यवसायीहरू व्यावसायिक प्रतिष्ठानहरू अहिले तैचुक मैचुकमा छन्। हेर्दै जानुहोला, छत्ता छुल्ल सडकमा बोकिनेछ, हामी साथ दिनेछौँ किनभने व्यवसायी पनि आफ्नो हैसियत र क्षमता राखेर व्यवसाय गर्न आएका हुन्। तथ्य सत्य समाचार पस्कने दायित्व बोकेको सञ्चार गृहको सम्पत्तिमा वित्तीय दृष्टि लगाउँदै नियतपूर्ण समाचार प्रकाशन तथा प्रसारण गरी अपराध
अपराध कार्य कर्ममा सामेल भएको त छ नै, साथै सत्य तथ्य समाचारका हकदार पाठकहरूलाई विश्वासघात समेत गरेको छ। सानै उमेरबाट अनेक हन्डर ठक्कर खाँदै यहाँसम्म आइपुगेको मेरो जीवनमा कान्तिपुर पब्लिक ब्ल्याकमेलिङ प्रकरण केही दिन केही महिना भ्रम छरे पनि केही वर्षपछि ठुलो अर्थ राख्ने छैन, मेरो जीवनमा कुनै अर्थ राख्ने ठुलो अर्थ राख्ने छैन। किनभने त्यस किनभने सत्यका अघि झुट धेरै समय टिक्दैन, सत्य टप्दैन झुट टिक्दैन टिक्नै सक्दैन भन्ने मेरो विश्वास छ। यो ब्ल्याकमेलिङ प्रकरण नेपाली पत्रकारिता जगतको कालो धब्बाको रूपमा 50 वर्षसम्म चर्चाको विषय रहनेछ। हेर्न होला हाम्रा नयाँ हाम्रा आउने पुस्ताले पनि भन्नेछन् मलाई अहिले एकाधा महिना केही अप्ठ्यारो पार्ने कोसिस गरे होला, तर कान्तिपुर प्रवृत्ति ब्ल्याकमेलिङ प्रवृत्ति नेपालको पत्रकारिताको इतिहास पढाउने क्रममा आजका 50 वर्षपछिसम्म पनि यो चर्चाको विषय बन्नेछ। यति दुर्नाम वस्तुलाई समाजमा हामीले ठुलै महत्त्व दिन पुगेछौँ कि कतै हामीलाई भ्रमको भएको छ कि। अन्त्यमा म विरुद्ध आइरहेका सिलसिलेवार मनोगान्तिक कथा कहानीहरूबाट कति पनि भ्रममा नपर्न म सबैमा हार्दिक अपिल गर्दछु। सञ्चार माध्यमको दुरुपयोग गरी ब्ल्याकमेलिङ गर्ने त्यो प्रलापहरूबाट अविचलित रहन सरकारहरूसम्म पनि म आग्रह गर्न चाहन्छु। राष्ट्रिय अर्थतन्त्रमा सकारात्मक योगदान पुर्याउने मेरो प्रयासमा यस्ता प्रयास प्रहारहरूले रत्तिभर फरक पर्ने छैन। मेरा कुनै पनि काम कारवाही गलत र भयकारी छैनन्। प्रचलित कानुनको कसैमा घोटिन म हरदम तयार छु। मुलुकको समृद्धिको लागि पर्याप्त लगानी रोजगारी सृजना र द्रुत गतिको बहुआयामिक विकास नै एकमात्र उपाय हो भन्नेमा मेरो दृढ विश्वास कायम छ। बिना लगानी प्रगति सम्भव छैन भन्ने कुरा अर्थशास्त्रको सिद्धान्त हो। पर्याप्त लगानी र अत्याधिक प्रविधि दुरुपयोग सदुपयोग मार्फत मात्र मुलुकको अर्थतन्त्रमा योगदान गर्ने मुक्तिश्री प्रणालीको कटिबद्धता म पुनः तपाईँहरूको अगाडि मेरो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। केही व्यक्ति र केही संस्थाले बन्धितपूर्वक जतिसुकै प्रतिकूल स्थिति सिर्जना गर्न खोजे पनि म मेरो यात्रामा कति पनि विचलित हुने छैन। नेपालको समृद्धि चाहने र सत्यको पक्षपोषक आम नेपाली समुदायको सद्भाव नै मेरो शक्ति हो। कान्तिपुर र त्यसका प्रकाशक सिरोयाले गरेको अपराध र उनको नियतलाई अब कुनै पनि शब्दले ढाकछोप गर्न सक्दैन। सभ्य समाजले यस आपराधिक क्रियाकलापहरूमा प्रश्न उठाई त्यस्तो निम्न कोटिको छलपूर्ण कार्यलाई निरुत्साहित गर्नुपर्दछ भन्ने मेरो विश्वास छ र मेरो अनुरोध पनि छ। कैलाश सिरोया ब्ल्याकमेलर हो यो भन्नुहुँदा अझै सुमारी आवेगमा छैन, यो भ्रम नपर्नु होला। कैलाश सिरोयाले त्यो पत्रिकामा नेपालमा लेखा दिन तपाईँले किन विरोध गर्नु भएन, सुध्रिन्छ कि भनेर पुर्याएको त त्यो विरोध नगर भ्रम खेल्छ कि भनेर कति फटा सिपालु छ त भने भोलिपल्टै उसको पत्रिका र टेलिभिजनको फायर साइड चलाउने मित्रलाई मौका पठाएर कन्ती भयो ल अब तेरो के छाप्ने तेरो के इन्टरभ्यू गर्ने भन्न आएको छ। साँच्ची छ नि मैले बोलेको कुरा म झुट बोल्दिनँ, आजसम्म पनि बोलिनँ, कुरा पनि गर्दिनँ। के मैले ठुलो कुरो मागेको छु निरुष्ण अग्नि परीक्षा अनि सुमागिन पेडा म त खुल्ला किताब मेरो बारेमा नौथरी छाप्ने अरे बिचारा मैले त्यो अगाडि मेरै पुस्तक छापिसकेको छ नि मेरो भाइ अरुण सुमागिन निर्मल थापाले के यहाँलाई थाहा छैन कति पनि निकृष्ट लेख लेख्छ डेरामा बसेको मान्छे त प्रगति गर्नै हुन्न भन्छ पढ्नुभयो होइन ती अब करोडौँ नेपालीहरू सहर खोज्दै आएका छन् काम खोज्दै आएका छन् ती सामान्य सरकारी कर्मचारीहरू डेरामा बस्छन् ती सबै कैलाश सिरोयाको अगाडि अपराधी हुन् किनभने डेरामा बस्छन् प्रगति गर्ने हुन्न। मलाई के सोध्ने उसका कुरा उसैका जवाब छन् छैन राज्यले आफ्नो काम गर्नुपर्छ म त त्यो कसैमा उत्र तयारै हो नि नभए ओहो कैलाशको विरुद्धमा बोल्ने ठुलै जमातले मलाई सहयोग गर्न खोजे किन भन्दा प्रताप त धेरै पो ठुलो समूहले छ त बोल्न पो नसकेका रहेछन् कठै दया लाग्छ साथसाथै सहयोग गर्ने हिम्मत पनि राखेको छु अपराधीहरूलाई टिक्न दिइन्न
कालोलाई काले प्रमाणित गर्नुपर्छ। बस तपाईहरुको साथ चाहिन्छ र तपाईहरुको मिडियाले तथ्यमा मात्रै टेकी दियोस्, मेरो फेभर गर्नु पर्दैन। म गलत छु भने नङ्ग्याउनुस्, म ठिक छु भने साथ दिनुहोस्। तपाईँभित्र सुतिरहेको मान्छे जगाउनुहोस् र तपाईँभित्र भएको मान्छे नेपाली हो कि हेर्नुहोस्। यति भन्न चाहन्छु, डेरामा त बसियो, कैयौँ मेरा जस्ता डेरामा बस्ने अरू पनि होला, तिनको प्रगति यो आँखाले लालै गरेर हेर्न चाहेको छ। कैलाश जस्तो निगृणी भएर होइन, डेरामा बस्ने प्रगति गर्न।